सिलगढीको रङ्गपानी दुर्घटनास्थलमा युद्धकालीन तयारीमा काम गरेर रेल सेवाहरू सुरु गर्ने प्रयासमा लागिपरेको छ रेलवे। मिसेस इन्डिया एसिया 2024 को उपाधि हासिल गर्न सफल बनेकी ज्योत्सना राई अब अन्तर्राष्ट्रिय स्तरको मिसेस इन्डिया एसिया ब्युटी प्रेजेन्ट प्रतियोगितामा भाग लिन जाने। एनएफआरका प्रमुख रेलवे सुरक्षा आयुक्तले कञ्चनजङ्घा एक्सप्रेस दुर्घटनाको पूर्ण छानबिन हुने दिए जानकारी। सिक्किममा दुई दिनमा 1225 पर्यटकहरूलाई गरियो उद्धार। This program is brought to you by Dear Saptahik Lottery. Keval 6 rupaya ma ani jitnu hos pahilo puraskar 1 crore rupaya. Dear Saptahik Lottery. Bhagya badline bato. रेलवेले सिलगढीको रङ्गपानी दुर्घटनास्थलमा युद्धकालीन तयारीमा काम गरेर रेल सेवाहरू सुरु गर्ने प्रयास गरिरहेको छ। दुर्घटना भएको 24 घन्टा बितिसकेको छ। यस दुःखद रेल दुर्घटनामा हालसम्म 11 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। राहत र उद्धार कार्य सकेपछि मात्रै रेल सेवा सुचारु गर्ने काम सुरु भएको हो। दुर्घटनास्थलको ओभरहेड केबल मर्मतसँगै त्यहाँको रेल लाइन मर्मत गर्ने काम पनि भइरहेको छ। अर्कोतर्फ रेलवेका वरिष्ठ अधिकारीहरू पनि बिहानै घटनास्थल पुगेका थिए। वरिष्ठ अधिकारीले कामको समीक्षा गरे। आजदेखि मुख्य लाइनबाट रेल सञ्चालन गर्ने प्रयास भइरहेको जानकारी प्राप्त भएको छ। दुर्घटना हुई थी उसके बाद से लगातार रेल कर्मचारी काम कर रहे थे और बहुत मेहनत से उन्होंने जितने इन्फ्रिंजमेंट वगैरह था सबको हटाया और जैसा कि आपने देखा था कि कल शाम को 6:30 बजे जो अप लाइन थी उसको फिट दिया गया था डीजल से चलने के लिए और डीजल से बहुत सारी ट्रेनें आपने चलते हुए भी देखी होंगी। अभी सुबह में 7:30 बजे के आसपास में जो डाउन लाइन थी उसको भी फिट दे दिया गया, उसे इलेक्ट्रिक लोगों के साथ में ट्रेन चलेगी और यह काम 24 घंटे के अंदर में कर दिया गया है। रेल कर्मचारियों ने बहुत मेहनत से काम किया है और अभी एक इलेक्ट्रिक लोगों जो पहली ट्रेन आएगी पहली इंजन आएगी उसको आप आते हुए देखेंगे भी। इसके डाउन लाइन से अभी ट्रेन चलेगा डाउन लाइन से अब दिल्ली एनसीआर द्वारा आयोजित मिसेस इन्डिया एसिया ब्युटी प्रेजेन्ट राष्ट्रिय स्तरको प्रतियोगितामा मिसेस इन्डिया एसिया 2024 को उपाधि हासिल गर्न सफल बनेकी ज्योत्सना राई अब अन्तर्राष्ट्रिय स्तरको मिसेस इन्डिया एसिया ब्युटी प्रेजेन्ट प्रतियोगितामा भाग लिन जाने भएकी छन्। उक्त अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागिता जनाउनको निम्ति आफ्नो नाम छनौट भइसकेको जानकारी दिँदै आफू मिसेस इन्डिया एसिया ब्युटी प्रेजेन्ट प्रतियोगितामा विजय बनेकोमा उनले खुसी व्यक्त गरेकी छन्। आज दार्जिलिङ प्रेस गिल्डमा उक्त प्रतियोगिताबारे जानकारी दिँदै राईले भनेअनुसार उक्त प्रतियोगितामा सो उपाधि हासिल गर्ने उत्तर बङ्गालमा नै उनी पहिलो विवाहित नारी हुन्। अनलाइन माध्यमद्वारा आयोजना गरिएको उक्त प्रतियोगिताको अडिसन गत जनवरी महिनामा भएको थियो। सम्पूर्ण लोकल च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दमा म ज्योत्सना राईको हार्दिक अभिवादन अनि नमन। विशेष आज म रेस गिल्ड मार्फत हजुरहरू समक्ष आफ्नो एउटा खुसीलाई साझा गर्न गइरहेकी छु। त्यो के भन्दा चाहिँ हामीले 2 सालदेखिको नै ब्युटी प्रेजेन्टमा प्रतिनिधित्व गरेर गएको छौँ थियौँ र हाल मात्रै मैले मिसेस इन्डिया एसियाको मिसेस क्याटेगोरीमा विनर भएर एउटा महत्त्वपूर्ण भूमिका दार्जिलिङवासी साथै बङ्गालवासीलाई निभाएको जस्तो लागिरहेको छ मलाई। त्यसै कारण चाहिँ म आफ्नो खुसीलाई तपाईँहरू समक्षमा साझा गर्न यहाँ आएको हो। यो ब्युटी पूर्वोत्तर सीमा रेलवे मुख्य रेलवे सुरक्षा आयुक्त जनक कुमार गर्ग अगरतला सियालदा कञ्चनजङ्घा एक्सप्रेस र सिलगढीमा हिजो भएको मालगाडी बीचको दुर्घटनाको जाँच गर्न आज घटनास्थलको भ्रमण गरे। अटोमेटिक सिग्नलले काम नगरेको र 78 किलोमिटर प्रति घण्टाको गतिमा मालगाडी किन गुड्यो भन्ने विषयमा पनि अनुसन्धान गरिने उनले बताए। गर्गले पनि एडिआरएम कार्यालय जाने कुरा गरे। रेलवेले दुर्घटनाका प्रत्यक्षदर्शीहरूसँग जानकारी मागेको छ। दुर्घटनाको कारण मानवीय त्रुटि वा प्राविधिक गल्ती हो भन्ने स्पष्ट हुने बताइएको छ। यसैबीच खण्डको अफलाइन पुनस्थापित भएको छ, डाउन लाइन मर्मतको क्रममा रहेको छ। सर लोकेशन पे आप है सर, लोकेशन को देख के आपको मतलब क्या आप समझे, क्या कुछ शेयर कीजिए सर। सर ये ऑटोमेटिक सिग्नल, हाँ सर ऑटोमेटिक सिग्नल खराब थे तो उसके लिए प्रोसीजर फॉलो करना होता है ड्राइवर्स को, तो पहले वाली ड्राइवर को भी फॉलो करना है, पीछे वाले को करना है। अब इसमें क्या गलती है उसी का इन्वेस्टिगेशन करना। सर चोइताली चोइताली बोल के एक सिग्नल है 300-400 मीटर दूरी पे है,
वहाँ से क्रॉस करते हुए आया, तो इतना लिटिल डिस्टेंस से कैसे ये 78 किलोमीटर स्पीड में गया, वही तो अभी इन्वेस्टिगेट। लाचुङ र आसपासका पर्यटकलाई उद्धार गर्ने दोस्रो दिन आज बिहान 8 बजेदेखि सुरु भएको छ। जिल्ला अधिकारी हेमकुमार छेत्री, एडिएम मङ्गन विशु लामा, एसपी मङ्गन सोनाम देजु भोटिया र बिडिओ मङ्गन कैलाश थापाको निर्देशनमा सबै लाइन विभागका अधिकारीहरू साथै बिआरओ, एनडिआरएफ, एसडिआरएफ, स्थानीय पञ्चायतहरू र स्वयंसेवकहरूले पर्यटकहरूलाई सुरक्षा र सावधानीका साथ उद्धार गरेको छ। एडिएम मङ्गनले जानकारी दिएअनुसार आज जम्मा 1225 पर्यटक मङ्गन पुगेका छन्। यातायात विभाग अन्तर्गतको मोटर वाहन महाशाखाले उपलब्ध गराएको सवारी साधनले पर्यटकले यात्रा गर्न सकिने ठाउँमा गाडी चढेर दूरी काट्न पाएका छन्। उद्धार गरिएका पर्यटकहरूले राज्य सरकार, प्रशासन, बिआरओ, एनडिआरएफ, एसडिआरएफ र स्थानीयवासीलाई उनीहरूको हेरचाह र सुरक्षित स्थानमा पुर्याएकोमा धन्यवाद व्यक्त गरेका छन्। डैमेज हो गई, जिसकी वजह से जब हम लौट रहे थे तो हमें आगे रास्ते से ही वापस लौटा कर गुरुद्वारे में होल्ड किया गया और वहीं पर हमारे लिए सारी व्यवस्थाएं दी गई और उसके बाद बॉर्डर रोड ऑर्गेनाइजेशन के द्वारा हम लोगों के लिए ये रोड वैकल्पिक रोड तैयार की गई है, जिसकी वजह से हम यहाँ तक पहुँचे और अब अपने अपने घर में जाए। हम लोग टूरिस्ट हैं जो 11 तारीख को लाचुङ गए थे। लाचुङ में ज़्यादा बारिश वगैरह होने की वजह से फंस गए थे, तो हम लोग नीचे चुंगथांग में रुके हुए थे। अभी 11 तारीख से आज 17 है, अभी तक हम चुंगथांग में ही थे। निकलने का क्योंकि एयरलिफ्ट का कोई रास्ता था नहीं, मौसम क्लियर नहीं था, इसलिए हम लोग अभी कोशिश करके खुद से नीचे से निकल के आए हैं। अभी सिक्किम गवर्नमेंट को हेल्प कर रहा है कि यहाँ से एक नागा फॉल्स के आसपास एक एरिया है जहाँ से टूटा हुआ रास्ता है, तो हमें 2-3 किलोमीटर गाड़ी में ले जाके आगे सेफ एरिया में उतारे। बीआरओ ने हमारी बड़ी हेल्प करी है, मेरा छोटा बच्चा है, हमारे पास 3 लगेज थे, सब उन्होंने उठा के बिना पूछे आगे से हेल्प करके हमको यहाँ तक लेके आए, वरना यहाँ तक आना बहुत मुश्किल था। 2.5 किलोमीटर का बिल्कुल स्लिपरी रोड और बहुत डेंजरस रास्ता था जो इन्होंने। आगे कितना फंसे हैं, क्या चांसेस है और आदमी अभी जो पहिरो प्रभावित उत्तर सिक्किम र राष्ट्रिय राजमार्ग 10 को अवस्थाबारे जानकारी लिन लोकसभा सांसद इन्द्रहाङ सुब्बाले गान्तोक जिल्लाका जिल्लापालको कार्यालयमा सम्बन्धित निकायहरू, जिल्ला प्रशासन, बिआरओ, एनएचआइडिसिएल आदिसित बैठक गरे। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद सुब्बाले सम्बन्धित विभाग उत्तर सिक्किममा जडान पुनर्स्थापना र सुदृढ पार्ने प्रयासमा सक्रिय रूपमा संलग्न रहेको बताएका छन्। सर्वप्रथम आज जुन रिसेन्ट हेभी रेनफलले गर्दा जति पनि ल्यान्डस्लाइड्सहरू भएको छ र जहाँ जहाँ पनि फ्ल्यास फ्लडहरू भएको छ, यसले गर्दाखेरि धेरै ठाउँहरूमा हाम्रो रोड्सको स्ट्रेचेसहरूमा डिस्टर्बेन्स भएको छ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा भएको कुरा हो। र यस विषयमा अपडेट लिनको निम्ति आज हाम्रो डिस्ट्रिक्ट मजिस्ट्रेट इस्ट उहाँको तत्त्वावधानमा उहाँको अफिसमा आज हामीले बिआरओ, हामीले ग्रेफ अनि हाम्रो एनएच विङसँग हामीले एउटा मिटिङ गऱ्यौँ र त्यसको हामीले डिटेलहरू लिएका छौँ। र अहिले पनि नर्थ सिक्किममा धेरैवटा ठाउँहरूमा अहिले बन्द नै रहेको छ र नेसनल हाइवे विङले अनि ग्रेफले अनि बिआरओले आज काम गरिरहेको छ र रोडलाई चाँडोभन्दा चाँडो खोल्ने काम भइरहेको छ। 11 विधानसभा चुनावमा भारी मतले जित गरेका दरमदिन निर्वाचन क्षेत्रका विधायक सिक्किम विधानसभाको गरिमामय पदमा नियुक्त बनेपछि आज उनलाई क्षेत्रमा भव्य स्वागत जनायो। उनलाई दोदक हेलिप्याडदेखि स्वागत गरेर बुढियाकोप, मुनिउगाउँ, दरामदिन, सोमबारे बजार हुँदै ओख्रेमा जनसैलाबले पुर्याएको थियो। ओख्रेमा बधाई एवं धन्यवाद कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा विधानसभा अध्यक्ष एमएन शेर्पा सहित सोरेङ च्याकुङ निर्वाचन क्षेत्रका पूर्व विधायक आदित्य गोलेको पनि उपस्थिति रहेको थियो। त्यहाँ उनलाई क्षेत्रवासीले खदा अर्पण गरेर सम्मान जनाए। कार्यक्रमलाई सम्बोधन गर्दै विधानसभा अध्यक्ष एवं क्षेत्र विधायक शेर्पाले सोरेङ जिल्लाबाट नै प्रथमपल्ट सिक्किम विधानसभाको अध्यक्ष जस्तो गरिमामय पदमा आफूलाई नियुक्त गरेकोमा मुख्यमन्त्री प्रेमसिंह तामाङ लगायत सम्पूर्ण विधायकहरूलाई धन्यवाद दिए। यससँगै चुनावमा आफूलाई 9404 मतले विजय बनाएकोमा उनले समस्त दरमदिनवासीलाई धन्यवाद दिएका छन्।
विगत केही दिनदेखि अविरल रूपमा सुरु भएको झरीले पहाडको जनजीवन अस्तव्यस्त भएको भए पनि आफ्नो न्यायको मागमा उत्रेका निपुण कर्मचारीहरूले मुसलधारे पानीमा ज्यानको बाजी लगाउँदै आफ्नो आन्दोलनलाई जारी राखेका छन्। विगत मई दिवसदेखि निरन्तर रूपमा आन्दोलन चर्काएका कर्मचारीहरू आफ्नो मागहरू पूरा नभएसम्म आन्दोलनलाई जारी राख्ने अठोटको साथमा अघि आएका छन्। यसैबीच लोदोमा दुई ग्राम पञ्चायतको मध्यस्थमा क्षेत्रीय सभासद नोर्दिन शेर्पा अनि कम्पनी माझमा एक बैठकपछि चर्चा भएको तथा यस बैठकमा कम्पनी पक्षले केही हदसम्म सकारात्मक पहल गरेको भए पनि पूर्ण सहमति हुन नसकेको बताइएको छ। यसका साथै चाँडै अर्को बैठक गरिने सभासद नोर्दिन शेर्पाले बताएको कर्मचारी सङ्गठनले जानकारी गराएको छ। नमस्कार, हामी निपुण पावर कर्मचारी सङ्गठन आज नन कम्पिटिसन मुभमेन्टमा बसेको पुरै 49 डेज भइसकेको छ र 49 डेज को यो लामो जुन चाहिँ एउटा अवधि हामीले पार गरिरहेका छौँ, यो एकदमै कष्टदायक अनि फलदायक पनि हुँदै गइरहेको छ र आज चाहिँ हामीलाई किन यो यसरी लाइफमा आउनु पऱ्यो, भिडियोमा यसरी किन आउनु पऱ्यो भन्दाखेरि 3-4 दिनदेखि यहाँनिर धेरै डराइलाग्दो यो पानी परिरहेको छ, छेउमा खोला पनि पुरा डराइलाग्दो बढिरहेको छ र हामी यहाँनिर बिहान 10 बजीदेखि आएर 3 बजीसम्म हामी यहाँ रुङिरहेको छौँ, कम्पनीकै अगाडि छौँ है, हामीले यहाँनिर ड्युटी दिइरहेको छौँ अनि आजसम्ममा धेरैपल्ट कम्पनीकोसँग मिटिङहरू बस्यौँ है, बिडिओसँग, ग्राम पञ्चायतसँग अनि हामीसँग कम्पनीकोसँग अनि हामीले बादमा हाम्रो सभासद श्रीमान नोर्दन शेर्पासँग पनि हाम्रो कम्पनीको उहाँहरू बस्नुभयो भनेर हामीले सुन्नु पायौँ र त्यहाँनिर एउटा राम्रो कुरा भएको छ र अलिकति त्यो जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस् जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र WBUHSद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ जस्तै ब्याङ्क लोन, इजी इन्स्टलमेन्ट, स्कलरसिप इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले होस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569। केवल भाग्य बदलिने बाटो। सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876. Or visit our website www.msu.edu.in. Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्, पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली कन्ट्याक्ट नम्बर 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू द्वारिका प्राइम वेगास सर्कल नजिकै। ट्राफिक जामबाट मुक्त सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ द बेबी पुल, ल्यान्डस्केप गार्डन, रुफटप, गजिबोज, चिल्ड्रेन्स प्ले एरिया, टेम्पल, कम्युनिटी हल एन्ड टेरेस गार्डन। ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444। द्वारिका प्राइम, वेयर एभ्री डिटेल इज क्राफ्टेड टु पर्फेक्सन। गेजिङदेखि साक्योङ जाने सडक गेजिङ बजार नजिक गेत्रेज छेउको पहिरोले साक्योङ, कबेरथाङ, भालुथाङ, याङ्ते आदि स्थानका नागरिकलाई प्रभावित बनाउन थालेको छ। विगतका केही वर्ष यता साक्योङ रोडको पहिरोले स्थानीयलाई हैरान बनाउँदै आइरहेको छ। विभागले पुरानो सडक पहिरोले ध्वस्त पारेपछि गत साल धेरै माथिबाट सडक खनेर सुचारू गर्ने काम गरेको थियो। त्यो पनि पहिरोले लगेपछि फेरि आवत जावतमा समस्या बढेर गएको कारण अझ माथि जङ्गलबाट सडक निर्माण गरेको थियो भने उक्त सडक पनि पहिरोले लगेर केही महिना आवत जावत ठप्प पनि भएको थियो। गत वर्ष सम्बन्धित विभागले धेरै माथिबाट सडक बनाउने काम गरेको भए तापनि यस वर्षको झरीले फेरि लथालिङ्ग पारेपछि आवत जावत भने अहिले धेरै जोखिम बन्दै गइरहेको छ। बजारबाट सौदापात बोकेर पहिरो तर्नुपर्ने स्थिति रहेको छ। गेजिङमा सातामा दुईचोटि हाट लाग्छ। धेरै कृषकहरू कबेरथाङ, याङ्ते, अप्पर भालुथाङ, साक्योङ आदि स्थानका छन्। उनीहरूले यो पहिरोमा सागसब्जी बोकेर बजारमा ल्याउने गरेका छन्। अब यो सडकमा टनल बाहेक अर्को विकल्प नरहेको पनि धेरैले बताएका छन्। ठुलो गाडीहरू जबरजस्ती पार गरे तापनि ससाना गाडीलाई पनि यो सडक पार गर्न धेरै कठिनाई बन्ने गरेको छ। अहिले भने अत्याधिक समस्या भनेको नै बिरामीलाई भएको छ। साक्योङवासीहरूले बिरामी बोकेर पहिरो पार गरिरहेका छन्। गत केही दिन अघिदेखि लगातार रूपमा परिरहेको अविरल वर्षाका कारण रेलिङ ग्राम पञ्चायत अधीनस्थ वार्ड नम्बर 2 लवर लामागाउँ निवासी डोमा तामाङको घर हिजो राति 8:30 बजेतिर पूर्ण रूपले ढलेर क्षतिग्रस्त भएको छ। उक्त दुर्घटनामा डोमा तामाङको दाहिने हातमा गम्भीर चोट लागेको छ भने दुईजना नानीहरू सामान्य रूपमा घाइते भएका छन्। आज रेलिङ ग्राम पञ्चायतका प्रधान सारिका राई, उपप्रधान नरदेव राई, वार्ड सदस्य सञ्चमान लिम्बू, समिति सदस्य लक्षन्दा लिम्बू अनि पञ्चायत सचिव मणि इजमले स्थलगत भ्रमण गर्दै सामग्री वितरण गरे। ग्राम पञ्चायतको अन फन्डबाट यथाशीघ्र 10,000 रुपियाँ प्रदान गरिने भएको छ। यसका साथै क्षेत्रीय सभासद सतीश पोखरेलको तर्फबाट पनि पीडित परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने भएको छ। तपाईँहरूको यो है यस विकृत घडीको समयमा हामी रेलिङ ग्राम पञ्चायत प्रधान हुनुहुन्छ, हाम्रो सेक्रेटरी दाजु मणिजुम सुब्बाजी हुनुहुन्छ, लक्षण त आउनु यहाँ तिमी, अनि हाम्रो समिति मेम्बर हाम्रो लक्ष्मण सुब्बा है, यहाँ हाम्रो मेम्बर तपाईँहरूको वार्ड मेम्बर हाम्रो सञ्चमान लिम्बू है, हाम्रो यहाँ सर हुनुहुन्छ देवी सर हाम्रो, अनि यहाँ हाम्रो रमेश साथी हाम्रो रविन भाइ हुनुहुन्छ है, र हाम्रो जिपी स्टाफ पनि हुनुहुन्छ यहाँ निमेश दाजुहरू पनि है, र तपाईँहरूको यो अब ठुलो दुर्घटना भएन है, ठुलो दुर्घटनाहरू बाँच्यौँ यसमा नै अब हामी खुसी पनि छौँ किनभने त्यत्रो एक्सिडेन्ट हुँदा पनि अब ठुलो दुर्घटना हुनबाट हामी बाँच्यौँ, थानाबाट पनि आउनु भएको छ है, र अब हामीले यति बेला एवेज हुनसक्छ त्यो सहयोगहरू पनि हामी गरिदिनेछौँ है, र CA2 भरे बापत फुल्ली ड्यामेज भएकोले गर्दाखेरि मलाई लाग्छ 35,000 रुपियाँ पैसा पाउँछ है, त्यो पैसा तर अब योभन्दा अगाडि पनि थुप्रो ग्राम पञ्चायतले यस्तो केसेसहरू पठाएको छ तर पैसा फर्केर आउँदैन, रिलिफको पैसा हतपत पाउँदैन, तर पनि हामीले CA2 रिपोर्ट बनाएर चाहिँ पठाएको छौँ, पैसा तपाईँहरूको पास भएर आयो भने त्यो 35,000 पनि तपाईँहरूले नि पाउनुहुनेछ है, र ग्राम पञ्चायतको प्रधान म्याडम हुनुहुन्छ, उपप्रधान साहब हुनुहुन्छ, र तपाईँहरूको अवस्था जस्तो छ त्यो देखेर चाहिँ हामी गाडीमा बात मार्दै पनि आएको है, पछि गएर सरकारी सहुलियत अथवा प्रधानमन्त्री आवास योजनामा नाम पसेर आयो भने त्यो पनि तपाईँहरूलाई गरिदिने होइन, अथवा अब पश्चिम बङ्गाल सरकारले
अनुज्ञालय दार्जिलिङ तथा एसएसबी 36 बटालियन मानेबन्ज्याङको संयुक्त तत्वावधानमा बालश्रम उन्मूलन बारे एउटा सचेतना कार्यक्रम युवक संघ सिमाना रोड सुकेपोखरीमा आज सम्पन्न गरियो। एकाधिक विद्यालयका शिक्षणकर्मी तथा विद्यार्थीवर्ग, स्कुल हेल्थ काउन्सिल, बिपिएससी, आइसिडिएस तथा अन्यलाई लिएर आयोजना गरिएको कार्यक्रममा चाइल्ड राइट्स प्रोजेक्ट प्रोग्राम कोअर्डिनेटर सुदीप बमजनले कार्यक्रमको मोटिभबारे प्रकाश पारेका थिए। सिपिडब्ल्यू उपासना सुब्बाले सेफ अनसेफ टचमाथि प्रकाश पारेको कार्यक्रममा क्यारिटास इन्डिया प्रोग्राम लिड डाक्टर जयन्तले बालश्रम कारण र निवारण लगायतका विषयमा विस्तृत जानकारी गराए। एसएसबी अधिकारीले पनि बालश्रममाथि वक्तव्य राखेका थिए। नमस्ते, मेरो नाम हामीले आज 18 जुन 2024 दिन वर्ल्ड एभियन साइड लेबरको विषयमा हामीले एक्चुअली ऱ्याली आयोजन गरेको थियो, तर पानी परेको गर्दाखेरि हामीले यसलाई इन्डोर हलमा नै आज कार्यक्रम गर्नु पऱ्यो। यस कार्यक्रमको मुख्य उद्देश्य दार्जिलिङ सुख्यामा विशेष गरिकन 18 वर्षदेखि मुनि नानीहरू जतिजनालाई काम अराइरहेको छ, लेबरमा हामी इन्गेज गरिरहेको छ, आज उनीहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँहरूले काइन्डली। मंगन जिल्लाको लाचुङ र उत्तरी क्षेत्रमा अलपत्र परेका पर्यटकलाई उद्धार गर्ने दोस्रो दिनसम्म 50 जना पर्यटकको उद्धार गरिएको छ। जिल्ला प्रशासनिक अधिकारीहरू र रेखा विभागका अधिकारीहरू, बिआरओ, एसडिआरएफ, एनडिआरएफ, टुरिस्ट ड्राइभर एसोसिएसन, फरेस्ट विभाग र स्वयंसेवकहरूले पर्यटकलाई सुरक्षित स्थानमा पुग्न अथक सहयोग गरिरहेका छन्। फरेस्ट विभागको जानकारी अनुसार हालसम्म 50 जना पर्यटकको उद्धार गरिएको छ। म नर्थ सिक्किम टुरिस्ट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको जोइन्ट सेक्रेटरी र अहिले भन्नालाई चाहिँ ठिक नागामा छौँ र अहिले लगभग 50 जना रेस्क्यु गरेर ल्याइसकेको छ र यसमा को को इन्भल्भ छ, कुन चाहिँ डिपार्टमेन्ट इन्भल्भ छ हजुरहरूलाई यो विषयमा अलिकति म जानकारी दिन्छु र हामी बिचमा यहाँ लोकल ड्राइभर हुनुहुन्छ, उहाँसँग पनि हामी धेरै सम्पर्क गर्नेछौँ र उहाँलाई हामी जानकारी दिउँ कि अहिले कतिजना हामीसँग आएको छ र कुन कुन डिपार्टमेन्टले अहिले लागिपरिछ। हजुरको नाम अलिक बताइदिनुहोस्। मेरो नाम नमस्कार, मेरो नाम गोपाल गुरुङ, म आसाम जे निवासी हो। म 11 तारिक बेलुका है यसरी 11 तारिक बेलुका आउँदाखेरि घटले जुन भयो हामी फर्स्ट लाचुङमा हुने लाचुङमै छ है, लाचेनमा हुने गुरुदुमामा यो हाम्रो चुङथाङमा त्यहाँनिर गुरुद्वारामा सबैजना राखेर अहिलेसम्म खुवायो उहाँले है। हाम्रो टुरिस्ट हैं जो 11 तारिक ऊपर लाचुङ गए थे, लाचुङमा ज्यादा बारिश वगैरह होने की वजह से फंस गए थे, तो हम लोग नीचे चुङथाङ में रुके हुए थे। अभी 11 तारीख से आज 17 है, अभी तक हम चुङथाङ में ही थे निकलने का, क्योंकि एयरलिफ्ट का कोई रास्ता था नहीं, मौसम क्लियर नहीं था, इसलिए हम लोग अभी कोशिश करके खुद से नीचे से निकल के आए हैं। अभी सिक्किम गवर्नमेंट को हेल्प कर रहा है कि यहाँ से एक नागा फॉल्स के आसपास एक एरिया है जहाँ से टूटा हुआ रास्ता है, तो हमें 2-3 किलोमीटर गाड़ी में ले जाके आगे सेफ एरिया में उतार रहे हैं। बीआरओ ने हमारी बड़ी हेल्प करी है, मेरा छोटा बच्चा है, हमारे पास 3 लगेज थे, सब उन्होंने उठा के बिना पूछे आगे से हेल्प करके हमको यहाँ तक लेके आए, वरना यहाँ तक आना बहुत मुश्किल था। 2.5 किलोमीटर का बिल्कुल स्लिपरी रोड और बहुत डेंजरस रास्ता था जो इन्होंने आगे कितना फंसे क्या चांसेस है। और दार्जिलिङ पहाडका विभिन्न स्थानहरूका प्राथमिक विद्यालयहरूको भौतिक पूर्वाधारको अवस्था अत्यन्तै शोचनीय रहेको उदाहरण हो दार्जिलिङ पूर्वाधार खण्डको कैजले तथा गोक 2 ग्रामको सीमामा रहेको लोअर लिङ्गटेन प्राथमिक विद्यालय। जुन विद्यालयको अवस्था अत्यन्तै शोचनीय रहेको छ भने विद्यालयको छानो लगायतको प्रायजसो सम्पूर्ण भौतिक पूर्वाधार लगभग भत्किन थालेको छ। 1958 सालमा स्थापित उक्त विद्यालय केवल विद्यालय मात्र नभएर वरिपरिको जनताहरूले भोट लगाउने केन्द्र पनि हो भने यो विद्यालयलाई पुननिर्माणका पहल सुरु नगरिए चाँडै खण्डर बन्ने अनुमान लगाउन सकिन्छ। सम्बन्धित विभाग तथा क्षेत्र सरकारले यस विद्यालयलाई चाँडै आँखा पुर्याउँदै भवन निर्माणका पहल गरिदिने विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रताप छेत्रीको तर्क छ। हाम्रो लिङ्गटेन प्राथमिक पाठशाला अहिले एकदमै राम्रो अवस्थामा छ है, र पढाइहरू पनि एकदमै राम्रो छ, नानीहरू पनि अप टु डेट, अनि विशेष गरेर हाम्रो यो गाउँ समाजको एउटा राम्रो जमर्कोले गर्दाखेरि योपालि हाम्रो लिङ्गटेन प्राथमिक पाठशालालाई सम्पूर्ण गाउँले लोअर कोलबुङ लोअर लिङ्गटेनका हाम्रो दाजुभाइहरू लागि परेर एकदमै राम्रो अवस्थामा छ र यसरी पाठशाला राम्रो
भएकोमा अब हामी टिचरहरू त अति नै खुसी छौँ है। र विशेष चाहिँ के छ भनेदेखि हाम्रो पाठशालामा नानीहरूको बढोत्तरी पनि भयो, घटेर एकदमै निम्न स्तरमा आइसकेको थियो, अहिले बढेर निकै माथि पुगेको छ, 30-31 नानीहरू भएको छ र एकदमै अहिले के अरे कमिटी एकदमै राम्रो छ है। भिइसीको भिलेज एजुकेसन कमिटी अनि स्कुलको हाजिरी समिति लगायत स्कुल है पछाडि साइड अथवा यो छप्पर धेरै नै यहाँनिर चुइने अवस्थाहरू भइरहेको रहेछ है। नानीहरूका जोखिमपूर्ण अवस्थामा पनि आज पढिरहेको छ नि, के भन्नुहुन्छ? अब जुन चाहिँ हामीले एउटा गरिब नानीहरूलाई एउटा आर्थिक स्थिति कमजोर भएको नानीहरूलाई र सरकारहरूले जुन चाहिँ सहुलियत दिएको छ त्यसलाई हामीले चाहिँ एकदमै साधारण जनताले पाओस् भनेर हामी एउटा कमिटी गठन गरेर स्कुल एउटा सञ्चालन गरिरहेका छौँ, विशेष सर्वप्रथम भन्नुपर्दा चाहिँ है। र अब आज नानीहरू बढेर गयो यहाँको पढाइले गर्दा, यहाँको स्वच्छताले गर्दा, जुन चाहिँ खानपिन है गर्दाले गर्दा चाहिँ नानीहरू बढेर गयो, तर स्कुलको अवस्था भने अहिले जीर्ण अवस्था छ। त्यसको लागि चाहिँ हामी के भन्छौँ भने कमिटीको तर्फबाट चाहिँ र सम्बन्धित विभागले चाहिँ यसलाई यसो निगरानी गरेर छिटोभन्दा छिटो सबैले देखिबसेको कुरा हो। अब स्कुलको हालत चाहिँ एकदम नाजुक छ, भित्र सबै पानी चुन्छ, बाहिर यी च्यादरहरू अब कहिले झर्छ के हुन्छ, अब अलिअलि घाटहरू हामीले ठोक्टा गरेर काम चलाउँदैछौँ हजुर। अन्त अब यसको लागि अब हामी सबै लागि पर्नु पऱ्यो, अब नयाँ स्कुल चाहिँ अब मेन्टेनेन्स हुन्छ कि नयाँ बिल्डिङ हुन्छ कि के सरकारले के अब सोच्छ आफ्नो तरिकाले हजुर, त्यसको लागि चाहिँ हामी मान उठाउने कोसिस गरेको छौँ हजुर। तपाईँको यो स्कुल जीर्ण अवस्थामा भएको स्कुललाई तपाईँले आफ्नै बलबुतामा है तपाईँहरूको एउटा सञ्चालन समितिको बलबुतामा अहिले एउटा प्राइभेट स्कुलको सरह बनाइरहनु भएको छ है। तर दुःखको कुरा नानीहरू यहाँनिर पढ्नुको लागि बस्दाखेरि वा छप्पर झर्छ कि या भत्किन्छ कि भन्ने आशंकाहरू पनि बनिरहेको छ, अनि के भन्नुहुन्छ? देन्तामदेखि पेलिङ आवत जावत गर्ने सडक मार्ग सिङ्सोर खोला क्रसर प्लान्ट नजिक खोला बढेर अवरुद्ध बनेको छ। ससाना गाडीहरूको आवत जावत ठप्प भएको छ। गत वर्ष कलेज खोलाले पुलसहित सडक मार्ग ध्वस्त बनेपछि वैकल्पिक मार्गको रूपमा उक्त सडक मार्ग तय गरिएको थियो। गेजिङदेखि देन्ताम, बेगा, उत्तरे, बर्मेक आदि स्थानतिर जानेलाई उक्त सडक मार्ग धेरै जोखिम बन्दै गइरहेको छ। हरिजन कल्याण समिति एसबिडे सेनेटोरियम खरसाङ अनुसूचित जाति अन्तर्गत पर्ने हरिजन समुदायको सञ्चालन हेतु यस वर्ष पनि हरिजन कल्याण समितिको वार्षिक सभा सम्पन्न भयो। प्रथममा बाबा साहेब डाक्टर भीमराव अम्बेदकरको तस्विरमा खदा अर्पणसहित धूप दीप प्रज्वलन गरी सभालाई सुरु गरिएको छ। सभामा कोष सम्बन्धी आयव्ययको हरिसाब समितिका कोषाध्यक्ष सञ्जय रावतले राखे। समितिका अध्यक्ष भोला रावतले अध्यक्षीय भाषणमा सभामा उपस्थित भएका सदस्यहरूलाई स्वागत अभिवादन गर्दै सामाजिक सुझावहरू राखे भने जिटिए प्रमुख अनित थापालाई समिति भवन निर्माण गरिदिएकोमा धन्यवाद दिएका छन्। नमस्कार, म सञ्जय राउत, हरिजन कल्याण समितिको साधारण सचिव र हाम्रो समितिको नियमअनुसार 2 वर्षको म्यादको लागि हाम्रो साधारण सभा सम्पन्न भयो र यसपालिको चुनावमा यहाँ जति पनि हेर्नुहुन्छ हाम्रा संविभाग चुनियो नियमअनुसार र हामी 2 वर्षको लागि समितिलाई अघि बढाउनको निम्ति काम गर्नेछौँ र समितिका सम्पूर्ण सदस्यहरूलाई लिएर नै काम गर्नेछौँ र यस हरिजन कल्याण समितिका जति पनि सदस्यहरू छ उहाँहरूको समस्या जति पनि छ त्योहरू लिएर पनि हामी पहल गर्नेछौँ र हामी आजको यस सभा सम्पन्न भए पश्चात एक करोड़ रुपया भाग्य बदलिने बाटो।